राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाका अध्यक्षद्वय बीच सहमति जुट्न नसक्दा सचिवालय बैठक अन्यलमा। ओली र दाहाल आफू निकटका नेताहरूसँग छलफल। असार 18 गते अन्त्य भएको संघीय संसदको अधिवेशन बोलाउन सरकारको आलटाल, कांग्रेसले भूमिका पनि प्रभावकारी खेलेन। कोरोना निको भएकालाई 7 दिनभित्र भुक्तानी गर्न बीमा समितिको निर्देशन। 2 महिना बित्दा पनि सर्वसाधारणले भुक्तानी पाएनन्। कोरोना महामारीमा पनि जलवायु परिवर्तनले पार्ने प्रभाव रोकिएन। महामारी भन्दा विश्वव्यापी तापक्रम वृद्धि ठूलो चुनौती। र नेपाल र बांग्लादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा सकियो। सिरिजको उपाधि बांग्लादेशलाई। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अझै अन्यलमै परेको छ। बुधबार दिउँसो 1 बजेको लागि बोलाइएको सचिवालय बैठक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच सहमति नजुट्दा अनिश्चित बनेको हो। प्रधानमन्त्री ओली सचिवालय बैठक केही दिन सार्ने योजनामा लाग्नु भएको छ। अर्का अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीमा एक व्यक्ति एक पदको अवधारणा कार्यान्वयन हुनुपर्ने अडानका साथ सचिवालय बैठक माग गरेपछि प्रधानमन्त्री ओली सशंकित हुँदै बैठक सार्ने योजनामा लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले सचिवालय बैठक सार्न मंगलबार महासचिव विष्णु पौडेल मार्फत अर्का अध्यक्ष दाहाल समक्ष प्रस्ताव गर्नु भएको थियो, तर दाहालले बैठक सार्ने प्रस्ताव अस्वीकार गर्नु भएको छ। अध्यक्ष दाहालले बैठक सार्न नमानेपछि प्रधानमन्त्री ओली आफू निकटका नेताहरूसँग परामर्श तथा छलफलमा जुट्नु भएको छ। अर्का अध्यक्ष दाहालले पनि आफू निकटका नेताहरूसँग बैठकका एजेन्डाबारे छलफल गर्दै आउनु भएको छ। गएको असार 18 गते अन्त्य भएको संघीय संसदको अधिवेशन बोलाउने विषयमा सरकारको सुरसार देखिँदैन। संविधान अनुसार 17 पुससम्म संसदको अधिवेशन अनिवार्य आह्वान गर्नुपर्ने प्रावधान छ, तर संसद अधिवेशन बोलाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि आवश्यक दबाब दिन सकिरहेको छैन। सर्वसाधारणको आवाजलाई सांसदहरूले उठाउने थलो संघीय संसदको अधिवेशन अन्त्य भएको 4 महिना नागेको छ। गएको असार 18 गते काशी सरकारले बिजनेस नभएको भन्दै अधिवेशन अन्त्य गरेको थियो। देशभर कोरोना संक्रमण बढिरहेको र केही विधेयक विचाराधीन रहेकै अवस्थामा सरकारले संसदको अधिवेशन अन्त्य गरेको थियो। संविधानको धारा 93 मा संघीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिना भन्दा बढी नहुने प्रावधान छ। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक प्रावधान छ, तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा पनि संसद अधिवेशन बोलाउन उदासीन देखिएका छन्। कांग्रेस केन्द्रीय सदस्य गोपालमान श्रेष्ठले केन्द्रीय कार्यसमिति बैठकमा संसद बैठक बोलाउने बारे छलफल भएको बताउनुभयो। छठपछि सरकारलाई संसद अधिवेशन आह्वान गर्न आग्रह गर्ने र त्यतिले नभए सरकारलाई सडकबाट दबाब दिने कांग्रेसको तयारी भइरहेको उहाँले बताउनुभयो। अहिलेको ज्याजती सरकारको ज्याजतीको बारेमा यो सरकारले गरेको ज्याजती, अब यो कोभिडको बारेमा गरेको लापरवाही र यही बेलामा गरेको भ्रष्टाचार, दुनियाँको कुरालाई हामीले सदनमा पनि हामी तताउँछौँ। सदन मात्रै होइन, संगठन विभागले आह्वान गरेर सडक पनि तताउने, देशभरि सडक पनि तताउने समदूरी कायम गर्दै सडक पनि तताउने हाम्रो लक्ष्य छ। विशेष अधिवेशन माग गर्न संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदको संख्याले मात्र नपुग्ने भएकाले त्यसका लागि अरू दलसँग छलफल गर्ने तयारी कांग्रेसको छ। अन्य पार्टीहरूसँग सहकारी गरेर विशेष अधिवेशनको औचित्यता लिखित रूपमै प्रस्ताव लैजाने उहाँले बताउनुभयो। र उहाँहरूको आपसको झगडाको कारणले गर्दा यो संसदलाई रोकेको हो, त्यसलाई उजागर गर्ने भन्ने कुरामा उहाँहरूसँग पनि हाम्रो करिब करिब कुराकानी भइरहेको छ अनौपचारिक रूपमा।
औपचारिक रूपमा पनि कुरा गरेर हामी अगाडि बढ्छौँ र संसद अधिवेशनमा छलफलका लागि महामारी मात्रै होइन, छिमेकीहरूसँग सीमा विवाद, एमसीसी, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका थुप्रै जनचासोका विषय रहेका छन्। तर सरकारले समेत संसदको महत्त्वलाई बुझ्न नसकेको सरकारवालाको आरोप छ। कमला हमाल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण भएको सुरक्षा गार्ड भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिटको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय आपराधिक क्रियाकलापसँग र त्यस्ता सङ्गठनहरूसँग नजिक भएका व्यक्तिहरू समेत विमानस्थलबाट आवत जावत गर्ने सम्भावना भएकाले त्यसको नियन्त्रणका लागि छुट्टै विशिष्टकृत तालिम प्राप्त सुरक्षा युनिटको आवश्यकता औल्याउनु भयो। मन्त्री भट्टराईले सुरक्षा युनिट गठनका लागि सुरक्षा अङ्गहरू र सम्बन्धित मन्त्रालयसँग विमानस्थल सुरक्षा प्रहरी नाम दिइएको छुट्टै छलफल अगाडि बढाएको बताउनुभयो। संलग्न हुने सम्भावना हुन्छ। उनीहरू कतिपय अन्तर्राष्ट्रिय आपराधिक क्रियाकलापहरूसँग र त्यस्ता सङ्गठनहरूसँग समेत नजिक भएका र त्यस्तासँग सहकार्य गर्ने व्यक्तिहरू पनि विमानस्थलको बाटो हुँदै आवत जावत गर्ने त्यो सम्भावना रहन्छ। एउटा विमानस्थल सुरक्षा प्रहरी भनेर भिन्नै युनिट बनाउनु पर्छ भन्ने सोच हामी केही छलफल गरेका छौँ। सिमाना खुल्ला भएको मुलुक हुनुको नाताले हाम्रो सुरक्षा संवेदनशीलता हाम्रा लागि पनि र हामीबाट अरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण र संवेदनशील विषय हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 350 सुरक्षाकर्मी क्षमताको विमानस्थल सुरक्षा ब्यारेक निर्माण सम्पन्न भई आज समुद्घाटन गरिएको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट 17 जनाको मृत्यु भएको हो। यो सँगै मृतकको संख्या 1247 पुगेको छ। पछिल्लो 24 घण्टामा 502 जनामा संक्रमण पुष्टि भएको हो। देशभरका प्रयोगशालामा 3112 नमुना परीक्षण गर्दा 204 महिला र 298 पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 339 जना काठमाडौँ उपत्यकाका छन्। कुल संक्रमितको संख्या 2,11,475 पुगेको छ भने 1,79,242 जना संक्रमण मुक्त भएका छन्। आजै मात्र 2,878 जना डिस्चार्ज भएका छन्। हाल देशभर 30,986 सक्रिय संक्रमित रहेका छन्। कोरोना बीमा मापदण्ड 2077 अनुसार आवश्यक कागजात र प्रक्रिया पूरा गरेका बीमितलाई बढीमा 7 दिनभित्र भुक्तानी दिनुपर्ने र नियामक बीमा समितिले पनि सोही निर्देशन दिएको छ। तर कोरोना संक्रमितले निको भएर आवश्यक सबै प्रक्रिया पूरा गर्दा पनि महिनौसम्म बीमा दावी भुक्तानी पाउन सकिरहेका छैनन्। कोरोना बीमा गराउनेहरूलाई संक्रमण निको भइसकेपछि प्रक्रिया पूरा भएको 7 दिनभित्र भुक्तानी गरिदिन नियामक बीमा समितिले निर्देशन दिएको छ। तर सर्वसाधारणले भने 2 महिना बित्दा पनि दाबी भुक्तानी पाउन नसकेको गुनासो गरिरहेका छन्। कोरोना बीमा मापदण्ड 2077 मा आवश्यक कागजात पुगेका बीमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नुपर्ने प्रावधान छ। करिब 2 महिना अघि कोरोना संक्रमित भएपछि बीमा दाबी भुक्तानीको प्रक्रिया थालेका भक्तराज पाण्डेले बीमा कम्पनीमा बुझाउन पर्ने सम्पूर्ण कागजात बुझाइसक्दा समेत दाबी भुक्तानी पाउन नसकेको गुनासो गरेका छन्। नेपाल सरकारको जुन एउटा पोलिसी अन्तर्गत हामीले बीमा गरेका थियौँ, तर अहिलेसम्म हामीलाई यसको रेस्पोन्स पनि आएन र फोन पनि गरेको छैन र अहिलेसम्म हामीले त्यो पैसा जुन एउटा बीमाको पाउनु पनि पैसा पाएको पनि छैन र यस कारणले अब हामीलाई चाहिँ जीवन बीमा प्रति पनि विश्वास घट्न थाल्यो। गत वैशाख 7 गतेदेखि कोरोना बीमाको औपचारिक सुरुवात गरिएपछि नेपालमा पनि संक्रमितको संख्या बढ्दै जाँदा बीमाप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएको छ।
तर संक्रमित निको भएको महिना दिन बढी हुँदा समेत बिमा कम्पनीले रकम दिन आनाकानी गर्न थालेपछि बिमाप्रति सर्वसाधारणको विश्वास टुट्ने देखिएको छ। नियामक बिमा समितिले भने सम्पूर्ण प्रक्रिया पूरा गरेका बिमितले जसरी पनि दाबी भुक्तानी पाउने जनाएको छ। बिमा कम्पनीहरूमा दाबी भुक्तानीका लागि पेश भएका रिपोर्ट प्रमाणित गर्न समय लाग्ने हुँदा केही ढिलाइ भएको हुन सक्ने समितिको भनाइ छ। भेरिफिकेसन गर्ने सबै काम चाहिँ सुरु गरेर डकुमेन्ट पुगेको 7 दिनभित्र उहाँहरू दाबी दिनुहुन्छ। उहाँहरूको होम आइसोलेसनमा बसेको प्रमाण चाहिँ सम्बन्धित स्थानीय तहले गरिदिन्छ, किनभने त्यो सम्बन्धित स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयले जिम्मा लाएको छ। त्यहाँ डक्टरको पनि व्यवस्था गरेको छ क्या स्वास्थ्य मन्त्रालयले। त्यो सिफारिस एउटा ल्याउनु होला। जो चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँहरूले चाहिँ हस्पिटलमा एडमिट गरेको र डिस्चार्ज गरेको कागज ल्याउनु होला। त्यति भएपछि त तपाईँहरूले पाइहाल्नुहुन्छ। समितिबाट प्राप्त तथ्याङ्क अनुसार गत सातासम्म करिब 14,000 कोरोना बिमाको दाबी परेको छ, जसमध्ये 1,441 वटाको मात्र भुक्तानी भएको छ। यो कुल दाबीको 10% मात्र हो। कुल परेको दाबी करिब 1 अर्ब 28 करोड रुपैयाँ बराबर हो। त्यसको 10.64% अर्थात् 13 करोड 72,50,000 बराबरको मात्र दाबी भुक्तानी भएको छ। तर कोरोना बिमा लेख मार्फत बिमा कम्पनीहरूले भने 1 अर्ब 1 करोड बढी सङ्कलन गरिसकेका छन्। रूपा घिमिरे, काठमाडौँ। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। मौसममा परिवर्तन आएसँगै हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको हो। हिमपातसँगै बढेको चिसोले त्यहाँको जनजीवन प्रभावित भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित भएको छ। हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको हो। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1 दुले भन्ने स्थानमा पनि हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै मुस्ताङका जोमसोम, मुक्तिनाथ, लोमाङथाङ, छोसेर, कोरला, छोनुप, सम्जुङ, चुम्जुङ, नाम्डो, चराङ, मराङ लगायतका बस्तीमा हिमपात भएको छ। हिमपातसँगै उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। यता मनाङको माथिल्लो क्षेत्रमा सोमबार दिउँसैबाट हिमपात भएको स्थानीयले बताएका छन्। मनाङको डिस्याङ गाउँपालिकामा पर्ने हुम्डे, मनाङ, डावल, घ्यारू लगायतका ठाउँमा हिउँ परेको छ। स्थानीयका अनुसार माथिल्लो क्षेत्रको थोराङ लापास, बेस क्याम्प, याखर्क, तिलिचो क्षेत्रमा पनि हिमपात भएको छ। मनाङको अहिलेको तापक्रम -8 डिग्री सेल्सियससम्म झरेको छ। मौसम बदलीसँगै उत्तरी गोर्खाको लोहो, सामागाउँ, चुम्चेत, छेकमपार लगायतका क्षेत्रमा पनि हिमपात भएको छ। डोल्पाको माथिल्लो र तल्लो भागका विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। माथिल्लो डोल्पा स्थित फोक्सोन्डो, सालदाङ, घो, तिन्जे, छार्का, मुकोट लगायतका बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात भएको थियो। यसैगरी म्याग्दीको धौलागिरी गाउँपालिका 1 मा पर्ने गुर्जा र अन्नपूर्ण गाउँपालिका 6 घोरेपानीका नजिकैका डाँडामा पनि हिमपात भएको छ। जनता टेलिभिजनका लागि खेमबम, काठमाडौँ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयका दिनसम्म मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहार पर्व आज दोस्रो दिन किजा पूजा गरेसँगै समाप्त भएको छ। नेवार समुदायको केही समूहमा कार्तिक शुक्ल द्वितीयमा सूर्योदय भएका दिन नै भाइटिका लगाउने कुल परम्परा रहेकाले सो समूहका दाजुभाइले मंगलबार दिदी बहिनीबाट टीका लगाएका हुन्। नेवार समुदायका केही समूहका दिदी बहिनी र दाजुभाइले श्रद्धाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएका हुन्। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यसैगरी दिदी बहिनी एवं दाजुभाइ नहुनेले भाइटिकाका अवसरमा दर्शन गर्ने रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिर आज पनि बिहानदेखि नै खुल्ला रहेको थियो। यमपञ्चक भने सोमबार नै सकिएको हो। नेपाली समाजमा मनाइने मुख्य चाड दशैं तिहार भर्खरै सकिएको छ, तर आज भोलि चाडपर्वको मौलिकतामा कमी आउँदै गरेको महसुस गर्न थालिएको छ। पछिल्लो समय चाडबाडसँगै विकृति पनि भित्रिन थालेको छ।
यसपालिको दशैं तिहारमा प्रहरीले जुवातास खेल्ने सयौं जुवाडे सहित लाखौं लाख रकम समेत बरामद गरेको छ। आखिर किन विकृत भइरहेको छ त हाम्रो संस्कृति र समाज? महानगरीय प्रहरी वृत्त कालीमाटीले काठमाडौँको कुलेश्वरबाट जुवा खेलिरहेका 7 जनालाई पक्राउ गरेको छ। जुवाखालबाट 2,38,850 रुपैयाँ नगद र 7,94,870 रुपैयाँ बराबरको विभिन्न बैंकका 11 थान चेक समेत बरामद भएको प्रहरीले जनाएको छ। यस्तै सिन्धुपाल्चोकको इलाका प्रहरी कार्यालय मेलम्चीले अवैध रूपमा जुवा कौडा खेलिरहेको अवस्थामा 26 जनालाई नियन्त्रणमा लिएको छ। 4 लाख भन्दा बढी नगद सहित जुवा खेल्नेहरूको साथबाट प्रहरीले 16 थान कौडा र 5 बुक तास समेत बरामद गरेको छ। यी त केवल केही प्रतिनिधि घटना मात्रै हुन्। दशैं तिहार लगायतका चाडबाडको समयमा प्रहरीले देशका विभिन्न भागबाट सयौं जुवाडे र लाखौं नगद समेत बरामद गरेको छ। पछिल्लो समय संस्कृतिसँग जोडेर जुवाताज लगायतका विकृति आखिर किन बढिरहेका छन्? के जुवाताज हाम्रो संस्कृतिसँग जोडिएको विषय हो त? हैन, अब संस्कृति वास्तवमा के भने महाभारतले दिन खोजेको एउटा ठुलो हामीलाई जुन लेसन हो, जुनै के भनेदेखि जुवा तास खेलेर महाभारतको त्यो सम्पूर्ण जुन घटना घट्यो, महाभारतको युद्ध भयो, पाण्डवहरूले त्यस्तो दुःख पाए, युधिष्ठिरले अलिकति विवेक गुमाउनाले, युधिष्ठिरले सानो विवेक गुमाएर त्यो काम गर्नाले त्यसको परिणाम कत्रो भयो त? नयाँ पुस्तालाई समाजको धर्म संस्कृति बारे बुझाउनु पर्ने संस्कृतिविदको सुझाव छ। चाडबाडलाई मात्र मनोरञ्जन समय बुझ्नेबाटै विकृति बढिरहेको र संस्कृतिको पनि गलत व्याख्या भएको संस्कृतिविदको भनाइ छ। नयाँ पुस्तालाई आफ्नो संस्कृति परम्पराको आधार अर्थबारे शास्त्रको अध्ययन गराउनु पर्ने र मौलिकतालाई महत्त्व दिनुपर्ने समेत औल्याइएको छ। काउन्सिलिङ पनि हुनुपर्छ, पठन पाठनमा राखिनुपर्छ, युवा पुस्ताहरूलाई त्यो बारेमा पढाइनुपर्छ। कसको कति मात्रा हो, कुन उमेर पुगेपछि कुन चिज खान सकिन्छ, कुन चिज खान सकिन्न, र चाडपर्वको अवसरमा चाहिँ नि चाडपर्व मनाउनु भनेको रक्सी खानु र तास खेल्नु होइन भन्ने कुरो त बताउनु पर्यो नि, बुझाउनु पर्यो। युवा पुस्तालाई आफ्नो मौलिकता चाडको गरिमा बुझाउन सकेमा पर्वको वास्तविकता बचाई बढ्दै गएका विकृति रोक्न सकिने समाजका सचेत र संस्कृतिका अध्येताहरू बताउँछन्। रूपक कुलालको रिपोर्ट। कोरोना महामारीको त्रासका बीच मधेसी समुदायको आस्थाको पर्व छठको तयारी सुरु गरिएको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्व भोलि नुहाई खुवाई विधिबाट सुरु हुँदैछ। कोरोना भाइरसको जोखिमलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालय धनुषाले छठ पर्वमा बढी भिडभाड नगर्न तथा घरमै मनाउन सूचना मार्फत सबैसँग अपिल गरेसँगै सजगताका साथ छठ मनाइँदैछ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्व बुधबार नहाई खाए विधिबाट सुरु हुँदैछ। छठ पर्वका लागि सरसफाई, घाट बनाउने र सजाउने काम अघि बढेको छ। बजारमा छठी मैयाको महिमा समेटिएको गीत गुन्जिन थालेको छ भने छठ पर्व मनाउन स्थानीयवासी आवश्यक सामग्री किन्न बजार जान थालेका छन्। विगतमा घाट सरसफाईमा सेना र प्रहरी समेतले सघाउने गरेकोमा यसपल्ट भने स्थानीय नै सरसफाईमा जुटेका छन्। हामीहरू व्यवस्था यसपालि चाहिँ धेरै चाहिँ जोखिम छ, तर व्यवस्था हामी गरिरहेछौँ। व्यवस्थाको लागि हाम्रो चाहिँ सेनिटाइजर चारैतिर उहाँहरूको छिर्ने, त्यसपछि सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, घेरा लगाउने, होइन एउटा घाटमा एउटा चाहिँ यो अलगलाई एकजनाभन्दा बढी 2 जना मात्र जान दिने। प्रशासनले भिडभाड नगर्न निर्णय नै जारी गरेपछि यसको प्रत्यक्ष प्रभाव केरा व्यवसायमा पनि परेको छ। छठ पर्वमा प्रसादको रूपमा चढाइने केराको व्यापार अघिल्ला वर्षमा 2 दिन अगावै हुने गर्दथ्यो। यस वर्ष भने केरा बिक्री नभएको व्यवसायी दिलीप शाहले बताउनुभयो। बिक्री यहाँ के होबो करते न, काल परसों से बिक्री उठते। ये देखिए अभी तक कोनो चीज कहल नहीं जा सकी। केला तो अभी अब ये कच्चा सामान है, कुछ अथी निकल जाए साकी 20,000 एमकी भल देखा तो बहुते भ गेले आदमी। यस वर्ष बुधबार नहाई खाए विधिबाट सुरु हुने छठ पर्व बिहीबार खर्ना, शुक्रबार सझिया घाट र शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुनेछ। इच्छाएको मनोकामना पूर्ण हुने, चर्म रोगबाट मुक्ति तथा सम्पूर्ण परिवारको कल्याणका लागि यो पर्व मनाउने गरिएको धर्मशास्त्रीहरूको मत रहेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
रूपन्देहीको विकासको मेरुदण्डका रूपमा रहेको बुटवल बेलहिया सुनौली 6 लेन सडक निर्माण सुरु भएको 8 वर्ष हुँदा समेत पूरा हुन सकेको छैन। 3 वर्षभित्र निर्माण सक्ने गरी काम थालिएको सडक अहिले अलपत्र जस्तै बनेको छ। रूपन्देहीको विकासको मेरुदण्डका रूपमा रहेको बुटोल बेलिया सुनौली 27 किलोमिटर 6 लेन सडक निर्माण सुरु भएको 8 वर्ष बित्दा समेत पूरा हुन सकेको छैन। यो सडकले भारतसँगको दोस्रो ठूलो नाका सुनौलीबाट पूर्व पश्चिम राजमार्गलाई बुटोलमा जोड्नेछ। 3 वर्षमा सक्ने लक्ष्यसहित आर्थिक वर्ष 2068-69बाट निर्माण थालिएको लुम्बिनी प्रदेशकै महत्वपूर्ण आयोजना 8 वर्षसम्म पनि पूरा हुन नसकेको हो। सडकको अझै 8% काम बाँकी छ। समयमै काम पूरा नहुँदा निर्माण सकिएको क्षेत्रमा पनि सडकको सौन्दर्य बिग्रिँदै गएको छ। लुम्बिनी प्रदेशकै आर्थिक ढोकाको रूपमा हेरिएको आयोजना पूरा नहुँदा निजी क्षेत्र रुष्ट बनेको छ। यो सडकको डिजाइनमा मुख्य सडक 4 लेन 2 लेन दुवैतर्फ छ, चौडाइ 10.4। प्रगतिको स्थिति अहिलेसम्म 92% प्रगति भएको छ। अब पुरानो कामको हकमा निर्माण सम्पन्न चाहिँ 20 किलोमिटरको निर्माण सम्पन्न भएको छ। निर्माणाधीन सडक चाहिँ 3.75 पौने 4 किलोमिटर 3.75 किलोमिटर चाहिँ निर्माणाधीन छ। 5 अर्ब 92 करोड लागतमा निर्माणाधीन बेलहिया बुटोल सडक खण्डको हालसम्म 25 किलोमिटर निर्माण कार्य पूरा भएको छ। 3.75 किलोमिटर सडक निर्माणाधीन अवस्थामा छ। बुटोलको राजमार्ग चौराहादेखि भैरहवासम्म सम्पन्न भएको छ भने बुटोल बजार क्षेत्र चौराहा गोलपार्कसम्मको सडक विस्तारको काम अगाडि बढ्न सकेको छैन। बेलहिया नाकादेखि बाइपाससम्म करिब 750 मिटर सडक खण्ड पनि अल्पत्र छ। बुटोल चौराहादेखि लिएर हाम्रो चिडिया खोलासम्मको 3.5 किलोमिटरको निर्माण कार्य पनि हाम्रो कञ्चनजङ्घा बिरुवा जेबीले पाउनु भएको थियो र त्यसमा पनि हाम्रो म्याद चाहिँ सुरुको सम्झौता मिति तपाईँको 2075 साल। सडक निर्माण पूरा नहुँदै मर्मतका लागि 3 करोड 50 लाख रुपियाँ खर्च भएको छ। बेलहियादेखि भैरहवासम्म धेरै ठाउँमा सडक बिग्रिएको छ। भारतबाट सडकको क्षमताभन्दा बढी भारका गाडी भित्रिँदा सडक भाँसिँदै गएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। हिमालपारीको जिल्ला मनाङका खोलाहरूमा बनेका मोटर गुड्ने काठका पुल विस्थापित हुने भएका छन्। जिल्लाको मुख्य सडक अन्तर्गत विभिन्न खोला तथा खोल्सीहरूमा पक्की पुल निर्माण भएसँगै काठे पुल विस्थापित हुने भएका हुन्। मनाङमा सवारी साधन गुड्न थालेको वर्षौं भइसक्दा पनि साना तथा ठूला खोलाहरूमा पक्की पुल बन्न नसक्दा काठकै पुलबाट मोटर आवतजावत गर्दै आएका छन्। जिल्लामा सडक स्तर उन्नति तथा काठे पुल विस्थापित गरेर पक्की पुल निर्माणका लागि बजेट विनियोजन भइसकेकाले केही वर्षभित्र काठे पुल विस्थापित हुने मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य फोल्देन छोपाङ गुरुङले बताउनुभयो। मनाङ जिल्लामा भौतिक संरचना बनाउन चाहिँ धेरै कठिन छ, किनभने नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीमा चाहिँ चिसोले गर्दाखेरि काम हुँदैन। जुलाई अगस्तमा चाहिँ लमजुङमा चाहिँ बारी पेरो भएको हुनाले चाहिँ कहिले सामान टाइममा आइपुग्दैन। मनाङमा मोटरेबल पुलका लागि यसअघि नै बजेट विनियोजन गरिए पनि ठेकेदारहरूको लापरवाहीले गर्दा बन्दै गरेका मोटरेबल पुलहरूको काम प्रभावकारी नभएको स्थानीयको आरोप छ। सडक र पुलका लागि आवश्यक बजेट विनियोजन गरे पनि हिमाली जिल्ला भएकाले निर्माणमा प्राविधिक कठिनाई परेको सांसद गुरुङको भनाइ छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका महिलाहरू मिलेर सामूहिक तरकारी खेती सुरु गरेका छन्। 8 जना महिलाहरूले गाउँका अगुवा कृषकसँग सहयोग लिएर सामूहिक तरकारी खेती सुरु गरेका हुन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका महिलाहरूले सामूहिक तरकारी खेती सुरु गरेका छन्। 8 जना महिलाहरू मिलेर स्थानीय अगुवा कृषक खिमबहादुर अधिकारीको सहयोगमा सामूहिक तरकारी खेती सुरु गरेका हुन्। महिलाहरूले नमुना सामूहिक कृषि फर्म दर्ता गरी आवश्यक जग्गा भाडामा लिएर सामूहिक तरकारी खेती लगाएका हुन्। महिला समूहले मौसम अनुसार काउली, बन्दा, गोलभेडा, भेन्टा, मटर कोसा, खुर्सानी लगायतका तरकारी उत्पादन गर्दै आएका छन्।
तरकारीमा लाग्ने रोगको उपचार र उत्पादित तरकारीलाई बजारसम्म पुर्याउने काममा अगुवा कृषक खिमबहादुर अधिकारीले सहयोग गर्दै आउनु भएको छ। जो नजानेहरूले नि सिकुन्, यसको पाठ सिकुन् र रोग विषादी जे हाल्नुपर्छ किराको लागि चाहिँ सिकुन् र यो श्रमको कुरा छ। श्रम पनि एकजना भयो भने यो 15वटा टनेल चाहिँ बनाउन सकिँदैन थियो। अनि हामी चाहिँ सबैजना लागेर चाहिँ बनाउँछौँ भनेर लागेका थियौँ। त्यसमा लगानी चाहिँ हामी सबै किसानहरूकै छ। त्यो टनेल चाहिँ तरकारी ब्लकको हो। यो चाहिँ हाम्रो बाँसदेखि लिएर श्रम सबै छ। यो चाहिँ हाम्रो कृषक आफै 9जना थियौँ, 9जनाकै चाहिँ लागेको छ त्यसमा। सामूहिक तरकारी खेतीमा 8 जना महिलाहरूले समान रूपमा लगानी गरेका छन्। समूहमा आबद्ध महिलाहरूले दैनिक दिउँसो 2 बजेदेखि 3 बजेसम्म 1 घण्टा तरकारी फर्ममा काम गर्ने गरेका छन्। अब साथीभाइहरू सबै भेट हुने, गफ पनि हुने, यसो गरौँ यहाँ यसो गर्नुपर्छ भन्नु सल्लाह पनि पाइने। अब खेती मकै र कोदो मात्रै लाग्यो भने त एक्लै काम गर्नुपर्ने। यसमा चाहिँ सबैजना जम्मा हुने। त्यही हो, हामी दिनको 1 घण्टा 2 घण्टा जम्मा हुन्छौँ दिनै पछि। गत वर्ष तरकारी खेतीका लागि टनेल निर्माणमा लगाएको लगानी उठाएर प्रति व्यक्ति 30,000 रुपैयाँ नाफा कमाएका महिलाहरूले यस वर्ष भने प्रति व्यक्ति 1 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य लिएका छन्। तरकारीहरू खेती गरिकन अब धेरै हामीलाई सजिलो भएको छ। त्यो औषधिहरू मूल्य ल्याउनु पनि आफूले सक्दैन थियौँ, भान्जा ल्याउनुहुन्छ सबै थोक गरेर धेरै सजिलो छ हामीलाई। अब त्यो टमाटरहरू पाक्यो भने सबैजना हामी सम्मको मिलेर टिपेर ल्याउँछौँ अनि भान्जा लानुहुन्छ, त्यो पनि धेरै सजिलो छ। म यो गरामा चाहिँ जम्मा 1 मुरी कोदो फल्यो भने यहाँ 25-30 हजार गोलभेरा फलाए आफ्नैमा त भने यति 2टा टरेलमा। त्यही भएर चाहिँ तरकारी खेती नै गर्नुपर्ने छ भनेर साथीभाइ सबैजना भएर पहिला सिकाउने मौका त उहाँ भाइले नै दिनुभएको हामीलाई। अन्य बाली लगाउँदा घरमा 3 महिना मात्रै खाना पुग्थ्यो, तर सामूहिक तरकारी खेती लगाएपछि अहिले घर खर्च चलाएर बचत समेत हुने गरेको महिलाहरूको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। अब आर्थिक समाचार। आगामी मङ्सिर 11, 12 र 13 गते निजी क्षेत्रको प्रतिनिधिमूलक छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचन हुँदैछ। गत चैत अन्त्यमा सम्पन्न हुनुपर्ने साधारण सभा एवं निर्वाचन पटक पटक सर्दै मङ्सिरका लागि निर्धारित मिति तय भएको हो। सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई ध्यान दिँदै साधारण सभा एवं निर्वाचन हुने कार्यक्रम तय भएको छ। यसै क्रममा महासङ्घको नयाँ नेतृत्व आफ्नो पक्षमा पार्न वर्तमान उपाध्यक्षहरू चन्द्र ढकाल र किशोर प्रधानले वरिष्ठ उपाध्यक्षसहित प्यानल नै बनाएर उम्मेदवारी दिनुका साथै प्रचार प्रसारका लागि देश दौडाहामा छन्। पश्चिमका ढकालले पश्चिमबाट नै आफ्नो समूहको चुनावी अभियान सुरु गर्नुभएको हो भने पूर्वका प्रधानले पूर्वबाट नै आफ्नो समूहको चुनावी अभियान सुरु गर्नुभयो। वरिष्ठका उम्मेदवारसहित समूहका व्यवसायीले कोरोना महामारीको पर्वाह नगरी देश दौडाहामा रहेका बेला केही पूर्व अध्यक्षहरू भने काठमाडौँबाट सहमतिको प्रयासको चर्चा गरिरहेका छन्। दुवै पक्षका उम्मेदवारसँग पटक पटक सर्वसहमतिको प्रयास भइसकेको छ, तर त्यो प्रयास सफल हुन सकिरहेको छैन। दुवै पक्षको चुनावी अभियान राजनीतिक दलको चुनावी अभियानभन्दा फरक छैन। कोरोना महामारीका कारण भएको बन्दाबन्दी र निषेधाज्ञापछि सङ्कटतर्फ उन्मुख नेपालको औद्योगिक एवं आर्थिक क्षेत्रको चिन्ताभन्दा यतिखेर महासङ्घको नेतृत्व कसरी आफ्नो पक्षमा पार्ने चिन्ताले मात्रै सताएको देखिन्छ। व्यावसायिक क्षेत्रको नेतृत्व हत्याउन महासङ्घमा भएको महासङ्ग्रामलाई सबैले चासोका साथ लिएका छन्। अहिले अर्थतन्त्र धेरै कमजोर भइसकेको र उद्योगी व्यवसायीको अवस्था कमजोर भएको अवस्थामा हुने चुनावी प्रतिस्पर्धा इगोको लडाईँ मात्र हुने धेरैको बुझाइ छ। यसले निजी क्षेत्रलाई एक बनाएर लान्छौँ भन्नेहरूलाई नै गिज्जाइरहेको छ। यो असामान्य परिस्थितिमा अन्ततः सहमति हुन सकेन भने महासङ्घको नेतृत्व झनै कमजोर बनाउने अनुमान गरिएको छ। उम्मेदवारबीच एक अर्कालाई आरोप प्रत्यारोपले झन व्यवसायीलाई कमजोर पारेको छ। ढकालले कोर व्यवसायीले मात्रै व्यवसायिकका एजेन्डा बुझ्न सक्ने र सरकारसँगको समन्वयकारी भूमिका खेलेर महासङ्घलाई अघि बढाउन सक्ने व्यक्ति आफू मात्रै भएको दावी गरेर प्रतिस्पर्धीलाई घुमाउरो तरिकाले कमजोर साबित गर्ने प्रयास गर्नुभएको देखिन्छ भने प्रधानले आफूसँग महासङ्घमा कार्य गरेको धेरै अनुभव रहेको र प्रतिस्पर्धीबाट आफूले जस्तो नेतृत्व दिन नसक्ने बताउँदै आउनु भएको छ। पैसाको भरमा व्यवसायीलाई आफूतिर तान्ने प्रयास भएको भन्दै दुवै पक्षले अनावश्यक रूपमा खर्च गरिरहेको छ। अहिले निजी क्षेत्र चुनाव लडेर मनमुटाव गर्ने समय नभएको भन्दै सहमति गरेर एकताबद्ध भई अघि बढ्नुपर्ने अधिकांशको राय छ।
अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुनको मूल्य घटेको छ। 3 दिन प्रति औँसमा $15ले बढेको सुन मंगलबार एकै दिन $9ले घटेको हो। सार्वजनिक बिदाका कारण मंगलबार नेपालमा सुन चाँदीको दरभाउ भने निर्धारण गरिएको छैन। आइतबार अन्तर्राष्ट्रिय बजारमा प्रति औँस $1,889 किनबेच भएको सुन सोमबार प्रति औँस $1,895 हाराहारीमा किनबेच भएको थियो। मंगलबार प्रति औँस सुनको मूल्य $1,186 हाराहारीमा रहेको छ। तिहार बिदाको अन्तिम दिन गत शुक्रबार नेपाली बजारमा सुन प्रतितोला 95,200 रुपियाँ कायम भएर कारोबार बन्द भएको थियो। विभिन्न देशहरूमा कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लागेको खबर सार्वजनिक हुँदै गर्दा सुनको मूल्यमा अझै गिरावट आउने अनुमान गरिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोली र बंगलादेश बीच मुजिब बोर्सो फिफा इन्टरनेसनल सिरिजको दोस्रो खेल गोल रहित बराबरीमा सकिएको छ। बराबरीसँगै बंगलादेशले सिरिज 1-0ले आफ्नो पक्षमा पार्यो। पछिल्लो खेलको तुलनामा संयमित खेलको प्रदर्शन गरेको नेपालले पाएका केही मौकाहरू सदुपयोग गर्न नसक्दा मंगलबार भएको दोस्रो मैत्रीपूर्ण खेलमा बराबरी नतिजामा चित्त बुझाएको हो। अधिकांश समय बल आफ्नो पकडमा राखे पनि नेपालले मिडफिल्डबाट बल क्रस गर्न नसक्दा गोल गर्नबाट चुकेको हो। आजको खेलमा नेपालले पुजन उपरकोटी र सेसेहाङ आङ्खादेवीलाई डेब्यू गराएको थियो। यस्तै नियमित कप्तान किरण चिम्जुङको स्थानमा भरत खवासलाई कप्तानीको जिम्मेवारी दिएको थियो। नेपालले कोरोना महामारीका कारण गत चैतबाट पहिलो पटक बंगलादेश विरुद्ध अन्तर्राष्ट्रिय खेल खेलेको हो। यसअघि भएको पहिलो मैत्रीपूर्ण खेलमा पनि नेपाल 2-0ले पराजित भएको थियो। उरुग्वेका फरवार्ड लुइस सुआरेजलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। राष्ट्रिय टिमका लागि उरुग्वेमा रहेका सुआरेजलाई कोरोना देखिएको हो। उरुग्वेका फुटबल महासंघले सुआरेजलाई कोरोना भएको पुष्टि गरेको छ। यस्तै उरुग्वेका अन्य 2 खेलाडीमा समेत कोरोना देखिएको बताइएको छ। कोरोना देखिएपछि एथलेटिको मड्रिडका सुआरेजले विश्वकप छनौट अन्तर्गत ब्राजिलसँगको खेल गुमाउने भएका छन्। दक्षिण अमेरिकी छनौटमा उरुग्वेले मंगलबार राति ब्राजिलसँग खेल्दैछ। यस्तै उनले ला लिगा अन्तर्गत बार्सिलोनासँगको खेल समेत गुमाउने भएका छन्। एथलेटिकोले शनिबार बार्सिलोनासँग खेल्दैछ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षासँगै हिमपात भयो। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अझै अन्योलमै परेको छ। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको सचिवालय बैठक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच सहमति नजुट्दा अनिश्चित बनेको हो। प्रधानमन्त्री ओली सचिवालय बैठक केही दिन सार्ने योजनामा लाग्नु भएको जनाइएको छ। सर्वसाधारणको आवाजलाई सांसदहरूले उठाउने थलो संघीय संसदको अधिवेशन अन्त्य भएको 4 महिना नाघेको छ। गएको असार 18 गते 81 सरकारले बिजनेस नभएको भन्दै अधिवेशनको अन्त्य गरेको थियो। छठपछि सरकारलाई संसद अधिवेशन आह्वान गर्न आग्रह गर्ने र त्यतिले नभए सरकारलाई सडकबाट दबाव दिने कांग्रेसको तयारी छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै मृतक संख्या 1247 पुगेको छ। पछिल्लो 24 घण्टामा 502 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमित संख्या 2,11,475 पुगेको छ भने 1,79,242 जना संक्रमण मुक्त भएका छन्।
बर्ड फ्लूको महामारी नियन्त्रण गर्न भन्दै डेनमार्कमा हजारौं कुखुरा मारिएका छन्। देशको जुटल्यान्डमा झण्डै 25,000 कुखुरा मारिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। परीक्षण रिपोर्टका आधारमा त्यस क्षेत्रका कुखुराबाट बर्ड फ्लू फैलन सक्ने देखिएपछि कुखुरा मारिएको हो। नेपाली राष्ट्रिय फुटबल टोली र बांग्लादेश बीच मुजिब वर्सो फिफा इन्टरनेशनल सिरिजको दोस्रो खेल गोलरहित बराबरीमा सकिएको छ। बराबरीसँगै बांग्लादेशले सिरिज 1-0 ले आफ्नो पक्षमा पारेको छ। नेपालले पाएको केही मौका सदुपयोग गर्न नसक्दा आज भएको दोस्रो मैत्रीपूर्ण खेलमा बराबरी नतिजामा चित्त बुझाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।